हेलो एभ्रिवान। फेवातालमा बोटिङको मजा लिए पछाडि चाहिँ हामी होटल हिँड्दै गयौँ। भोलिपल्टको प्लान चाहिँ केबल कारमा चढेर हामीहरू सारङकोट जाने प्लान थियो। होटलको दाइले केबल कार चाहिँ राति नै फोन गरेर बुक गरिदिनु भएको थियो र बिहान हामीहरूलाई जान चाहिँ लास्टै इजी भयो। बिहान 4:30 तिर चाहिँ एउटा गाडी लिन आउँछ अनि त्यसमा चढेर चाहिँ हामीहरू केबल कार चढ्ने ठाउँसम्म जानुपर्छ। गाडी पार्क गरे पछाडि चाहिँ हामी सिँढीमा एकछिन हिँडेर माथि गयौँ। टिकट काट्ने अगाडिको ठाउँबाट पनि पोखराको भ्यू चाहिँ लास्टै दामी देखिन्थ्यो। हाम्रो टिकट चाहिँ फोनबाट भएको थियो, त्यसैले त्यहाँ गएर टिकट कन्फर्मेसन गराएर हामीहरू चाहिँ माथि केबल कार भएतिर हिँड्यौँ। हामीले चाहिँ जाने आउने दुईटै टिकट त्यहीँ गऱ्यौँ। यहाँनिर चाहिँ जानेको टिकट राखेर फर्किनेको टिकट मात्र हामीलाई फिर्ता दिनुहुन्छ। एकछिन हिँडेर चाहिँ हामी केबल कार चढ्ने ठाउँमा आइपुग्यौँ। सुरुमा चाहिँ एकछिन वेट गरेर हामीभन्दा अगाडि आएको टुरिस्टहरूलाई सुरुमा जान दियौँ। एकछिन वेट गरेर हामी पनि केबल कारमा चढ्यौँ। राति चाहिँ केबल कारभित्रबाट केही पनि देखिएको थिएन बाहिर, त्यसैले मैले एउटा पनि भिडियो निकालिनँ। माथि जानको लागि चाहिँ यहाँनिर लिफ्ट पनि थियो, तर हामीहरू चाहिँ हिँड्दै जाऊँ न भनेर हामीहरू हिँड्दै गयौँ। माथि अलिकति ग्राभल बाटो छ र दुईटा बाटो छ भनेर भन्दै हुन्थ्यो तलको सेक्युरिटी दाइले, तर अँध्यारोमा हामीले चाहिँ केही पनि देखिनौँ र सबै मान्छे जता जाँदै थियो हामी पनि तिनीहरूलाई नै फलो गऱ्यौँ। मलाई लाग्थ्यो दुईटा बाटो थियो। के भन्न त थोरै सानो बाटो छ भनेर भन्दै हुन्थ्यो, तर माथिको भ्यू टावरसम्म जानको लागि चाहिँ हामीहरूलाई निकै टाइम लाग्यो। छेउमा एउटा राम्रो खालको मन्दिर पनि थियो। अब यहाँदेखिको भ्यू चाहिँ तपाईँहरू आफै इन्जोय गर्नुहोस्।
तुम्हारे जैसी लड़की फ्लर्टिंग लेनी इश्क के लिए बनी और इश्क मेरी सेहत के लिए अच्छा नहीं है दिल को सुकून चाहिए पूरी एक आरज़ू चाहिए जैसे पहले कभी कुछ भी चाहा नहीं वैसे ही क्यों चाहिए मिलके भी हम ना मिले तुमसे न जाने क्यों यहाँबाट अगाडि हेर्दा चाहिँ दुनियाँ अब यहीँ खत्तम हुन्छ जस्तो लागिरहेको थियो बस 8 बजे हिँड्छ 8 बजीसम्म आइपुग्नु भनेर भनेको थियो त्यसैले हामी चाहिँ 8 बजीसम्म घुमिसकेर ठ्याक्क बस हिँड्ने बेला आइपुगेका थियौँ र बसमै चढेर हामी चाहिँ होटल फर्क्यौँ